आत्माराम दाई निस्किने बेला भएन? एकैछिन है, म निस्किन लाएँ। भएको 10-20 रुपियाँ पनि कहाँ पर्यो? होइन हौ, आज हेवाखालामै बास बस्ने विचार चाहिँ कसो हो? ए कान्छो पनि भर्खर भित्रिएको स्वास्नी छोडेर कसरी जान सकिया होला? घरमा बसेर के गर्ने? स्वास्नीको अनुहार हेरेर मुखमा माड लाग्दैन क्या रे? कान्ता, ए कान्ता, कति ढिलो गरे कि? उफ, रातभरि रोएर सुत्न दिएकै होइन। ए त अझै रोइरहेकी छेस्? पैसा कमाउन सहर हिँडेको मान्छेलाई आँसुले होइन हाँसोले बिदा गर्नुपर्छ। फेरि त यसरी रोइरहेकी छेस् कि म सदाको लागि तपाईँलाई मन पनि खाजा राखिदिएकी छु, बाटोमा भाँटी चुटी खानु होला। एकचोटि जाने बेलामा मालतीलाई भेट्नुहुन्न? हिँड्ने बेलामा त्यस अलच्छिनी डङ्किनीको नाम लिएर किन मेरो साइत बिगारिरहेकी छेस्? जन्मना साथ आमा खाइ, मूल नक्षत्रमा जन्मिएर होला त्यो जन्मना साथ अलि अलि गर्दै सारा सम्पत्ति सकियो, र आज त्यसैको अलच्छिनले गर्दा यो रमाइलो गाउँ छोडेर सहरमा कसैको गुलामी गर्न जानु परिरहेको छ। हिँड केटा हो, बिहानै उठेर कहाँ गएका थियौ? कति खेल्नु परेको होला, एकछिन घर बस्न जान्दैनौ तिमीहरू? आमा बा कहाँ जानुभएको? आमा बा लाउरा बन्न जानुभएको हो। बाबु हो, ए जीवनहीन, हाम्रो बा लाउरे भएको सबैलाई सुनाउनु। हुन्छ जाउँ हिँड। आमा मालती अहिले कस्तो छ? तेरो बाबालाई बिदा गर्ने धुनमा त मैले तँलाई वैद्य बाबाको औषधि खुवाउन भुसुकै बिर्सेछु। आमा मलाई औषधि होइन, मर्ने बिस दिनुहोस्। समाजले त मलाई तिरस्कार गर्छन् गर्छन्, बाबाले पनि किन मलाई आमा मरेको दोष दिनुहुन्छ? त्यसको मतलब तैँले अघि बाबाले भनेको कुरा सबै सुनिस्? हो आमा, वर्षौँदेखि मलाई बाबाले त्यही आरोप बारम्बार लगाउनुहुन्थ्यो। म सुनेर पनि नसुने चाहिँ गर्छु, सुन्छु। माइती घरमा त छोरीको आँसु माइतीले पुछन् रे, तर मेरो भाग्यमा त आफ्नो भाग्यलाई दोष नदे मालती। तेरो भाग्य त सगरमाथा भन्दा पनि उच्च छ। आमा पनि कस्तो कुरा गर्नुहुन्छ, यदि मेरो भाग्य राम्रो भएको भए छोरी भनेर जन्म लिने नै थिएन। हो मालती, हामी छोरीको जन्म आरेको कर्म हो आमा हो। अबदेखि हामी कहिले पनि बदमासी गर्छौँ। खाना नपाका अन्तकाली काशीका काहरू हो? होइन, हामी तपाईँको सौताको छोरा हो क्या? खाली मालती खाली मालती बढ्ने मान्छेले भोक लाग्दैन क्या? हरे शिव, यस्तो कुरा यिनीहरूलाई कसले सिकाउँछ होला? आमा खोलिदिनुहोस् न आमा, कस्तो ढार्ची लैसक्यो। बहाना बनाउन त कसले भेट्छ र? तिमीहरूलाई त म आज दिनभरि यसरी नै राख्छु। पखन यो मालती मरे त ढुक्क हुन्थ्यो, खाली त्यसले गर्दा हामीले जहिले पनि कुटा खानुपर्छ। कुरो थाहा छ मालती, हाम्रो आफ्नै दिदी होइन रे नि, सौतिनी आमाको छोरी अरे। कसले भन्यो तँलाई? पल्लो घरको दिदीले भनेको। के तिमीहरूलाई म सौतिनी आमाको छोरी यस्तो लाग्छ? हेर्नुहोस् काकी, मालती सौताकी छोरी भए पनि मैले उसलाई कहिले पनि सौतेनी व्यवहार गरेकी थिइनँ। दीपक र जीवनलाई आजसम्म मैले यो कुरा थाहा दिएकी थिइनँ। उसै त मालती सबैको मायाबाट वञ्चित छे, झन् बच्चालाई अनेक कुराहरू गरेर मालतीको विरोधमा किन लाग्नुहुन्छ? हो, मालती मेरी सौताकी छोरी हो, तर तपाईँ
तपाईलाई किन टाउको दुख्छ आइन्दा मालतीको बारेमा एक शब्द पनि मैले सुने भने तपाईको जिब्रो थुतेर पातमा राखिदिन्छु हेरमले जिब्रो थुतेको पहिन भएको नको छोरी आज नभकि अघि त मालती कान्छी आमा म सब त्यसै नुहो ना कि भने बेनबेने त होला छिनी मालतीको किन नाम लिए कि हेर बिचरा आत्मराम दाई घरमा कहिले बाख्रा पाठा सप्ने कि होइन बिहान मालतीलाई देख्यो भने त दिनभरि मेरो सहायतै पर्दैन मूल नक्षत्रमा परेर जन्मे कि रे त्यसैले त मरिले आमा खाए कि कसले भने तँलाई ओदानचोकको ज्योतिषले भने क्या फेरि राउ चले हारे बिचरा हेर को हुने भयो त मालतीको सिका हो त म त कहीँ जान लागे बेलामा त्यो मालतीले बाटो काट्यो भने त कालो बिरालोले बाटो काटे जत्तिकै हुन्छ साहित्यै पर्दैन आ जाऊ छिटो त्यसको आमा आउने बेर लाउँदिन गएर भएको नभएको कुरा लायो होला क्या रे किन डरा कि आओस् मात्रै न सबैजना मिलेर त्यसको जग्गा लुछेर छोडिदिनु पर्छ जे भने पनि मैले त तँलाई केही भनेको छैन नि उसै त समाजले हामीलाई एक आँखाले हेर्न सक्दैन त्यही माथि तैँले आत्महत्या गरिस् भने त मेरो सौतेनी व्यवहारले मर्न बाध्य भएका दोष तुपार्न के बेर सारा संसार एकातिर भए पनि अब डराउनु हुँदैन सत्यको सधैँ जित हुन्छ नै मालती म तेरो लागि जस्तो पनि लडाइँ लड्न तयार छु अब सहनी होइन डटेर सामना गर्नुपर्छ अब आइन्दा तेरो बारेमा कसैले पनि एक शब्द पनि बोल्ने हिम्मत गर्दैन सुन्यो तिमीले पिटेकी मात्रै होइन मार्ने धम्की पनि दिएको थियो र नि तिमीले हो अध्यक्षज्यू उजुर दिने यिनीहरू सबैलाई कुटेकी मात्र होइन भुतले एकी पनि हुँ र आजदेखि कसैले मालतीको बारेमा एक शब्द मात्र बोले भने तिनीहरूलाई कुट्ने मात्र होइन मारी पनि दिन्छु म सुन्नुभयो अध्यक्षज्यू जुन चोर उसैका ठुलो सर यस्तो जबरसाना छ कि यसलाई त कसले जित्न सक्छ भन्नुहोस् त हो त नि अध्यक्षज्यू यसले त हामीलाई बाँच्न नदिने भाइ यसलाई त गाउँ निकाला गर्नुपर्छ
यिनीहरुको कुरा त म एक कानले सुन्छु अर्को कानले उडाइदिन्छु। तर भन्नुस् अध्यक्ष ज्यू, मालती लगायत म यो समाजमा काँडो भएको भए भन्नुस् आज नै हामी यो समाज छोडेर जान तयार छौ। कस्तो गाउँ हो यो, कस्तो ठाउँ हो यो? सुरक्षित हिसाबले सुत्केरी गराउँदैनन्, आमाको मृत्यु हुन्छ, दोष दिन्छन् उही नाबालकलाई, मेहनत गर्दैनन्, सम्पत्ति सकिँदै जान्छ, अलक्षिणीको उपनाम दिँदै दोष थुपार्छन् उही नाबालकमाथि, गाई भैँसीले दुध दिन मान्दैन, कसैको आँखा लाग्यो भन्छन्, बेसहारा बुढी आइमै गाउँमा जो हुन्छ उसले दिन्छन् बोक्सीको उपनाम। यस्तो रूढीवादीलाई पछ्याएर गयो भने कहिले फेर्छ हाम्रो गाउँले काँचुली? तिम्रो कुरा त ठिकै हो, तर यो सौताको छोरीको पक्षमा लागेर किन गाउँलेहरूसँग नराम्रो बन्छौ? मलाई थाहा छ अध्यक्षज्यू कस्तो हुन्छ सौतिनी मामलो। म पनि सौतिनी आमाको चपेटामा परेर मालतीको सौतिनी आमा बन्न पुगे। के सौताकी छोरीलाई माया गर्नु पाप हो, अपराध हो? तपाईँ लगायत सारा गाउँलेहरूले यसलाई अपराध ठान्नुहुन्छ भने ठिक छ, म यस्तो अपराध गर्दै जानेछु, तपाईँलाई जे मन लाग्छ त्यही गरे हुन्छ। मालतीले गर्दाखेरि हामीले जहिले कुटाइ खानुपर्छ। आमाले चाहिँ मालतीलाई किन नकुटेको? आज म मालतीलाई कुटाइ खुवाएरै छाड्छु। कसरी कुटाउँछ? हेर्दै त जा, थाहा पाइहाल्छस् नि, तर तैँले मैले भनेको कुरा मान्नुपर्छ। त भन् न, म मानिहाल्छु नि। यो खुत्रुकी कसले फुटाएको भन् त? अरू कसले हुनु नि मालतीले? मलाई नभन्नु भनेर एक रुपियाँ पैसा पनि दिएको छ यी। कति दुःख गरेर जम्मा गरेको थिए, किन चाहिएको थियो त्यसलाई पैसा? आखिर देखाइहाले नि आफ्नो औकात। के भयो आमा, कसले के गर्यो? के हुनु नि, जति नै गरे पनि आखिर सौतिनी आमा नै ठहरी। दिदी आई, आमाले थाहा पाउनु भयो भने मार्नुहुन्छ। अब के गर्ने? भागौँ, जाउँ। पैसा त यिनीहरूले पो जोडेरै छ, मैले बेकारमा मालतीलाई शङ्का गरेछु, अब मलाई यसले के सोच्यो होला? तपाईँ मसँग किन रिसाउनु भयो? आमा, तपाईँलाई केही पनि हुँदैन आमा। मालती,
जीवन र दीपक पनि अब ठुरो हुने भए तेरो बाबाको पनि अत्तो पत्तो लागेको छैन भाइहरु सौतिनी आमाको छोरा भए पनि तिनीहरूलाई कहिले पनि सौतिनी व्यवहार नगर्नु दिदी भए पनि साथै उनीहरूको आमा भनेर उनीहरूको लालन पालन गर्नु आलुती मलाई माफ
पाल्नुस् हजुर पाल्नुस् हजुर भन्नुहोस् भन्नुहोस् ए हुन्छ हुन्छ ल ओके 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 बस्नुहोस् हजुर हजुरले 10 बजी आउँछु भन्नुभयो होइन 1 बज्न लागिसक्यो ओ हो मिटिङमा जान पनि ढिला भइसक्यो मन्त्रीज्यू के छ आजभोलि के भयो आज तपाईँलाई के को मिटिङ कस्तो मिटिङ मन्त्रीज्यू समयमै पुगेर त्यसको फाइदा छैन आजकल कसैलाई पनि तपाईँको स्वास्थ्य अलि ठिक छैन कि कसो किन हजुर ठिकै छ मन्त्रीज्यू अनुशासनले पार्टीलाई बलियो बनाउँछ एउटा कुरा बुझिराख आफूभन्दा ठुलोको कुरा मान्नुपर्छ यही अनुशासन नहुँदा नै पार्टीमा टुट फुट खिच्चातानी हुन्छ यो कुरा बुझिराख मबाट गल्ती भयो हजुर रिसानी माफ पाउँ कतिपटक भने बहिले तपाईँलाई त्यो गुन्डालाई हिरासतबाट बाहिर निकाल्नु भनेर तर तपाईँले मेरो कुरा सुन्नु भएन यो चुनावमा त्यस गुन्डाले 8-10 ठाउँ बुथ क्याप्चर गरेर भोट नहालेको भए आज बहुमतको सरकार हुने थिएन के यो तपाईँ बसिरहेको कुर्सीमा बस्न पाउनुहुन्थ्यो तपाईँले पाएको यो कुर्सी आज बचाउनु छ भने मैले भनेको कुरा मान्नुपर्छ दयारामले कसैमाथि दया गर्नु जानेको छैन हेलो गुन्डागर्दी मात्र होइन मन्त्रीज्यू यसपालि त खुकुरले हामीले 3 जना सक्त घाइते बनाएको छन् कारवाही नगरी छोड्दा पब्लिकको दबाव पनि त आउन सक्छ नि त्यो गुन्डालाई मिलाएर कसरी निकाल्नुपर्छ त्यो तिमी जान एसपी यो केसको बारेमा मैले तिमीलाई फेरि फोन गरिरहन नपरोस् जे होस् हाम्रो मन्त्रीज्यूको गुन्डाहरूप्रति सहानुभूति नै छ किनकि उहाँ पनि क्याम्पस पर्दा गुन्डागर्दी नै गर्नुहुन्थ्यो जैनिवाल साहब एउटा कुरा अझै साहब आजभोलि यो टेलिफोनको घन्टीसँगै मेरो मुटु पनि धड्किन्छ किन होला हाम्रो हिरासतमा भान्जाबाबु मेरो मतलब राजाबाबु भएर होला तर हिरासत त अरूको लागि मात्रै हो उसको लागि त मामा घर बराबर छ मेसो मिलाएर तपाईँ त्यस ठाउँको लागि नयाँ आउनुहुन्छ नि सुरक्षा तपाईँलाई त्यस गुन्डाको बारेमा केही थाहा छैन त्यसलाई छाडे पनि निगरानी राख्दै गर्नु भान्जाबाबु मेरो मतलब राजाबाबु अब के गर्ने हाम्रो इन्सपेक्टर साहब नयाँ पर्नुभयो तपाईँको विषयमा उहाँलाई केही थाहा छैन मसँग चाहिँ रिसिभ नलिनुहोस् है मेसो मिलाएर आउनुहोस् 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 यसको सुझाव त यस्तो छ भने धम्की कस्तो होला मलाई अफसोस छ राजा मेरो व्यस्तताले गर्दा तिमीले 3 दिनसम्म हिरासतमा बस्नु पर्यो मबाट आइँदा यस्तो भुल हुने छैन माला लगाउँदा शिर झुकाउनु पर्छ सायद तपाईँलाई थाहा छैन होला यो राजाले आजसम्म कसैको अगाडि शिर झुकाएको छैन तर माला लगाउने बहानाले राजालाई झुकाउने कोसिस नगर्नु होला यो मेरो धम्की होइन सुझाव मात्र हो
नि आजको दिनमा हामी माग्नेहरूलाई किन खानेकुरा बाँड्छौ नानी? आज मेरो जन्मदिन हो र आजकै दिन अलक्षिणीको उपनाम पाएर म यस धरतीमा आएकी रहेछु। यस जन्ममा दुखी गरिबको सेवा गरेर अर्को जन्ममा पुण्य कमाउन चाहन्छु म। बाबा तपाईँलाई सन्चो छैन हो? प्रसाद लिनुहोस् न। यो मान्छेलाई मैले कहाँ देखेको? कतै कतै मेरो बाबा त होइन? बाबा कसलाई भनेको नानी तिमीले? तपाईलाई भनेको बाबा। म कसरी तिम्रो बाबा हुन सक्छु? 7 वर्षको उमेरमा दुर्घटनामा परे, यो हाल भयो। सानैमा बाउ आमा मरे। यो बिहे नभएको मान्छेलाई बाबा भनेर किन शर्मिन्दा गर्छौ? संसारमा मैले एउटै अनुहार भएका धेरै मान्छेहरू हुन्छन् भन्ने सुनेको थिएँ, तर आज मैले धेरै आँखाले देख्न पाएँ। तपाईँ र मेरो बाबामा केही पनि फरक छैन। तपाईँ ठ्याक्कै मेरो बाबा जस्तै हुनुहुन्छ। तपाईँ यो दाढी र जुङ्गा काट्नुहोस् त, मेरो बाबा जस्तै देखिनुहुन्छ। त्यसैले म तपाईँलाई आफ्नो घरमा लान चाहन्छु। मेरो बाबा जस्तै ठानेर तपाईँलाई म आफ्नो घरमा राख्न चाहन्छु। नै म जान्न, मलाई कसैको सहानुभूति चाहिँदैन। मलाई यही जिन्दगी प्यारो छ। म कसैको बोझ बन्न चाहन्न। त्यसो नभन्नुहोस् बाबा, मसँग हिँड्नुहोस्। म कसैको बाबा होइन। म जान्न भनेपछि जान्न। जाऊ त जाऊ, नानीले कति माया गर्नु भएको छ। जाऊ न, चित्त नबुझे फर्केर आऊ। मेरो बाबाले मलाई माया नगरेर घृणा गरे पनि म उहाँलाई असाध्यै माया गर्छु। उहाँप्रति उब्जिएको मायालाई तपाईँ माथि पोख्न चाहन्छु बाबा। बाबा ई दूध। आजदेखि नि बाबा तपाईँ यस घरको सबैभन्दा ठुलो मान्छे। तपाईँले जे चाहनुहुन्छ त्यही नै हुन्छ। र नि बाबा, मेरा दुईवटा भाइहरू छन्। एउटाको नाम दीपक, अर्कोको नाम जीवन। उनीहरूको व्यवहार अलिक खरो छ। उनीहरूको मन जित्नलाई तपाईँलाई केही कष्ट गर्नु पर्ला, तर केही छैन। म उनीहरूलाई तपाईँ हाम्रो साक्य बाबा भनेर भनिदिन्छु। अनि नि बाबा, अहिले म अफिस जान्छु। मलाई फर्केर आउन अलि ढिलो हुन्छ। फर्किन्थिन् भने म पनि तपाईँलाई रुन सघाउने थिएँ। अब त तपाईँले यो बच्चाको बारेमा सोच्नु पर्छ। कुन बच्चा? यस लक्ष्मी डङ्किनीले मेरो प्राण भन्दा प्यारो कान्तालाई खाई लैजाऊ, कहीँ लगेर खाल्टो खनेर गाडिदिए हुन्छ। दाई, भाउ
हजुर मरेको दोषी बच्चालाई किन दिनुहुन्छ हेर्नुस् न कति राम्री छ यो लक्ष्मीको कहिले अनुहार हेर्न नपरोस् लैजाऊ मेरो नजरबाट टाढा नत्र यी हातले ए बुढा त या किन खुरक निस्कि ए जीवन यो त मन्दिरको भिखारी हैन र ओइ खुरक जान्छस् कि घोक्रे ठ्याक लगाएर निकाल्नु बाबु हो म तिमीहरुको हेर बुढा साइने लगाएर सधैँभरि घरमा बस्ने विचार छ के हो खुरक उठ न ए यो त लङ्गरा पो रहेछ दशमत ल ए समत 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 ए ल यो बुढालाई मार्नु पर्यो ओ तिमीले घरमा पालि फर्किन आउँदैछ के फेरि कस्तो मान्छे अब मेरो कुरा त हे भगवान इटरीको बजारैमा ओ माया रेक नगर ओ बहिनी कति बज्यो चार बज्यो चार बज्यो ओ बहिनी कति बज्यो चार बज्यो होला चार बज्यो अघि पनि चार अहिले पनि चार दिउँसोको कि रातिको त्यहाँ परसम्म छोडिदिनुहोस् न प्लिज भइहाल्छ नि आउनुहोस् न माने यार माने मैले तिमीहरूको एक्टिङलाई माने बहुत राम्रो गर्यो त्यही त हामीले त त्यो एक्टिङ नगरेको भए आज मालती कसरी राजा गाडीमा चढेर जान्थे हाम्रो लागि राजाले ज्यान दिन सक्छ भने उसको लागि हामी यति पनि गर्न सक्दैन हो त नि किन आउनु भएको बिचरा त्यो नानीले कति माया गर्थिन् माया पनि किन नगरोस् त म उसैको बाबु हुँ अनि किन वर्गी आएगा जो जन्मिएदेखि घृणा गर्दै आए सानो छँदा कहिले अनुहार देखिन जसलाई मैले अलक्षिनी आमा टुकुवा भन्ने उपनाम दिएँ त्यसको म प्रतिको व्यवहार तिमीहरूले पनि त देखिहाल्यो तर जो जन्मदा गाउँभरि खुसी बाँडेको थिएँ म मेरो छोराहरूमाथि गर्व गर्थेँ आज तिनीहरूले नै मलाई घरबाट निकाले धन्य छ प्रभु तिम्रो लीला कस्तो असर तिमीलाई हालिरहेछन् ती बिचराहरूलाई के थाहा म तिनीहरूको बाबु हुँ भनेर म त तिनीहरूको निमित्त मरे तुल्य भएको छु तपाईँको घर यही हो मेरो घर कहाँ जानुभयो जीवन दीपक बाहिर आऊ त खै त हाम्रो बाबा को बाबा त्यो मन्दिरको भिखारीलाई भनेको होला हेर उहाँ भिखारी होइन उहाँ हाम्रो बाबा हो हेर दिदी तेरो भनी हामीलाई थाहा छैन र बुढो मान्छे देख्ने हुँदैन सबैलाई होइन कस्तो कस्तो मान्छेलाई घर छोडेर गयो कि भने भयो भरको सामान सबै पोको पारेर टाप कसेको भए उहाँ र हाम्रो बाबामा केही पनि फरक छैन एकचोटि कोठामा गएर हाम्रो बाबाको फोटो हेर त
बाल्यकालमा टुरो बनाएर हिँड्ने बाउ भए पनि उमरे समान हुन्छ। आफूलाई जन्म दिने बाउले किन नहोस्? म उसलाई पनि बाउ भन्दिन। हृदय कहाँ जानुभयो होला? आफै त नजानु पर्ने, पक्कै यिनीहरूले के गरे जस्तो छ। ए दाई, तपाईँ कहाँ जानु लाउनु भएको? म अब यहाँ बस्न ठिक हुँदैन। मालती आएर फेरि मलाई घर लैजान सक्छ। म उनीहरूको अगाडि उनीहरूको बाबु हुँ भनेर चिनाउन चाहन्न। जसलाई अहिलेसम्म हेला गरे, समाजमा घृणाको पात्र बनाए, जीवनभर अनुहार नहेर्ने कसम खाए, आज उही भगवानले अपाङ्ग बनाएर त्यसको सजाय दिई छाडे। जे होस्, दिदी भएर पनि आमाको ममता दिएर भाइहरूलाई हुर्काइछे। हाँसी खुसी बितेको उनीहरूको संसारमा म अपाङ्ग बुढो प्रवेश गरेर उनीहरूको बोझ बन्न चाहन्न। बाबा, तपाईँले मलाई जति घृणा गरे पनि म सधैँभरि तपाईँलाई माया गरिरहनेछु बाबा। जन्मेदेखि यो उमेरसम्म मैले तपाईँको छारी कहिले पनि पाइनँ। आज यो उमेरमा आएर मैले तपाईँसँग माया, ममता र स्नेहको आश गरेको छु। तपाईँलाई मेरो बिन्ती छ बाबा, मलाई यसबाट वञ्चित नगर्नुहोस्। मलाई यसबाट वञ्चित नगर्नुहोस्। म तपाईँसँग मायाको भिख माग्छु बाबा, भिख माग्छु बाबा, बाबा। यो पापीको हात समातेर पापको बाहुन नबोका छोरी, एकपटक फेरि भन्नुहोस् न बाबा। के अरे, म तपाईँको छोरी मालती, मेरी छोरी, मलाई माफ गर्दे छोरी, मलाई माफ गर्दे। आफूभन्दा ठुलासँग मागिन्छ बाबा। म त तपाईँकी छोरी मालती, मालती बाबा। हामी टुरा थियौँ, अबदेखि हामीलाई कहिले पनि छोडेर नजानुस् बाबा। हामी तपाईँको छारी मुनि बास बस्न चाहन्छौँ बाबा, बास बस्न चाहन्छौँ बाबा। हामीलाई माफ गरिदिनुहोस्, हामीले तपाईँलाई चिन्न सकेनौँ। हो बाबा, हजुर हाम्रो बाबा भन्ने थाहा पाएको भए हामी तपाईँलाई कदापि घरबाट निकाल्ने थिएनौँ। भिखारीलाई पनि अपमानित तरिकाले घृणा गर्दै निकाल्नु हुँदैन। मान्छे जन्मदै कोही भिखारी हुँदैन। व्यवस्थाको अगाडि कसैको केही लाग्दैन। म पनि त कहाँ भिखारी थिएँ र? अनि के भयो बाबा तपाईँको यस्तो हालत? अनि तपाईँले त हामीलाई चटक्कै माया मानु भनी। जब म पैसा कमाउन गाउँबाट सहर पसेँ, सहर पसेकै तिन दिनपछि दुर्घटनामा परे। मलाई कसैले अस्पताल पुर्याएछन्। होसमा आएपछि त म त हिँड्नै नसक्ने भएको रहेछु। हिँडेर गाउँ पुग्ने कुरै भएन। धेरैवटा चिठी पठाएँ, जवाफ आएन। एक दिन मैले गाउँको कान्छालाई भेटेँ। तिमीहरूको आमा मरेकी र मालतीले तिमीहरूलाई लिएर गाउँ छाडेको बतायो। म त छायाबाट खसेझै भएँ। त्यस बेलादेखि मैले भिख माग्नु सिवाय कुनै उपाय नै भएन। तर म सानामा जसलाई होइन
रक्षा गर प्रभु। आयुष्मान बाबा सुंदरी चाँडै बेगरे गर्भवती बाबा कति राम्री तिमी, तिम्रो नाम पक्कै पनि सुन्दरी हुनु पर्छ। बाटो छोड्नुस् नत्र नत्र के गर्छ सुन्दरी? मेरो दाइले जहाँ खटा छ त्यही जा, तेरो यहाँ केही काम छैन, जा जा जा। सुन आकाश सुन, नारीमाथि दुर्व्यवहार नगर प्लिज। के भनिस्? ए कुकुर भएर बाघसँग आँखा जुदाउँदाको परिणाम थाहा छ तँलाई? साले भाडाको टट्टु, मेरै माना खान्छस्, मैसँग मुखमुखै लाग्छस्, साला खाते। त यहाँबाट जा, जा भनेको सुनिनस्, गइहाल भनेको। तैले भनेको मान्नस्? आदरणीय जनसमुदायहरू, अब तपाईँहरूको समक्ष आउँदै हुनुहुन्छ हाम्रा भावी सांसद श्री दयाराम पाण्डेजी। नमस्कार। आदरणीय जनसमुदायहरू, भोट बटुल्न आएको होइन म, बरु मैले लिएको आजीवन अटोट नारी उत्थान नारी सम्मानको लागि यो समस्या बारे म केही भन्न आएको हुँ। आज हाम्रो समाजमा नारीको के सम्मान छ, के प्रतिष्ठा छ, के छ? आज तताततै अनाचार अत्याचार दुराचार भ्रष्टाचार र बलात्कारको खेल खुलेआम भइरहेको छ। यो खेल यस्तो कहिलेसम्म चल्छ? यसको जिम्मेवार भने को को त? म त भन्छु त्यसको जिम्मेवारी, त्यसको जिम्मेदार
राम्रा दलिएका पिसिएका थिचिएका मिचिएका तपाईँहरू नारी समुदायहरू मात्रै हुनुहुन्छ आफै नारीको काम मात्रै बच्चा खेलाउनु बच्चाको स्याहार सुसार गर्नु मात्रै होइन भाँडा माझ्नु मात्रै होइन देशको लागि पनि केही नारीहरूले गर्नुपर्छ देशको लागि तपाईँ सबै नारी समुदायहरूले एकजुट भएर खडा हुनुपर्छ यो अत्याचार यो भ्रष्टाचार बलात्कारको लागि यसलाई उन्मूलन गर्नको लागि यसलाई खतम पार्नको लागि तपाईँ नारीहरूको सहयोग आवाज होस्टेमा हैसियत चाहिन्छ मात्रै यो समस्याको उन्मूलन हुन सक्छ तसर्थ दिदी बहिनी हो दाजुभाइ हो मेरो हार्दिक आग्रह अनुरोध विनम्र बिन्ती तपाईँहरूको अमूल्य अमूल्य भोट मलाई होइन मलाई होइन हाम्रो समाजको नारीहरूको हित हक सम्मान समाजको उन्नतिको लागि एकपटक मात्र एकपटक आफ्नो अमूल्य भोट दिएर यो सेवकलाई सेवा गर्ने मौका दिनुहोस् बस अरू मलाई केही चाहिँदैन केही चाहिँदैन केही चाहिँदैन केही चाहिँदैन भगवान् केही चाहिँ तपाईँ नारी उत्थानको लागि भाषण गरेर सोझो गाउँ लगाएर मखा पार्नुहुन्छ तपाईँको भाइ हो यो भाइ दिन डाँडै केटीहरूको इज्जतसँग खेलबाड गर्छ होइन तिमीसँग के प्रमाण छ नेताजी तपाईँ यहाँ भाषण मात्र गर्नुहुन्छ कि तपाईँको यो आफ्नो भाइलाई सजाय पनि दिनुहुन्छ पुरा जनसमुदायलाई थाहा छ मेरो अठोट आजीवन अठोट मैले यो समाजलाई यो समाजमा नारीको हकितको लागि उत्थानको लागि जुन लिएको अठोट छ त्यसमाथि यदि कसैले आघात पुर्याउने कोसिस गर्छ भने त्यसको लागि कुनै ठाउँ छैन त्यसैले राजा यदि मेरो भाइले कुनै नारीको शील भङ्ग गर्न खोजेछ भने त्यसलाई सजाय दिने अधिकार तिमीलाई दिन्छु तिमी चाहे जे गर्न सक्छौ जे सजाय दिन सक्छौ मेरो भाइ आकाश बोधाइकै मायाको नाटक नगर्नुहोस् एउटा भाइले गरेको सानो गल्तीलाई दबाउनुको साटो उल्टो गुन्डा लगाएर दुनियाँ जनताको अगाडि मेरो हात काट्नु भयो होइन होइन भाइ होइन भाइ मलाई के थाहा कि त्यसले तेरो हात नै काट्छ भनेर तर त चिन्ता नगर त चिन्ता नगर हामी पनि त्यो मुर्दाको गिचो काटौँला तेरो हात काटे त के भयो त यही हो कुटनीतिक चाल यसले गर्दा मैले पुरा जनताको मन जित्न सफल भए मेरो नाम पनि दयाराम हो दयारामले पनि कसैमाथि दया गर्नु जानेको छैन भोलिको चुनावमा हाम्रो सुनिश्चित जित हुन्छ जित
डराउनु पर्दैन, डराउनु पर्दैन। यो तपाईहरुको अमूल्य भोट खेर जान दिनु हुँदैन। तपाई तपाईहरु सबैको अधिकार छ, भोट दिने अधिकार छ तपाईहरुको, हामी सबै जनताहरुको अधिकार छ। आउनुस् आउनुस् तपाईहरु सबैजना। तपाईहरु कोही डराउनु पर्दैन, यो जनताको अधिकार हो, जनताको। सरकारले जनता बनाउने होइन, जनताले सरकार बनाउँछ, जनताले। मालती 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 मेरे कुरा तो सुन, मालती मेरे कुरा तो सुन प्लीज, मालती मालती। इस घर का झाल लुगा बंद करे पनी तिम्रो तिम्रो हृदय को ढोका चाहिँ खुले राख्नु है, किनकि यो राजा तिम्रो हृदय भित्र पसेर जिंदगी भर को लाई राज करना चाहता। नमस्कार नमस्ते मासु पाक्न पाएको छैन र तपाईले गन्ध थापाइ सक्नु भयो हैन। म भन्दा मेरो घरको अगाडि तर एउटा कुरा, मलाई बधाई हैन सभापति ज्यू, मन्त्रीको कुर्सी चाहिन्छ, मन्त्रीको के गरेको छैन मैले हाम्रो पार्टीको लागि। कहिले पनि नजित्ने चुनाव क्षेत्रमा आफ्नो भाइको हात काटेर यो चुनाव मैले जितेको हुँ। र एउटा कुरा तपाईँ याद राख्नु होला, चुनाव भन्दा अगाडि मन्त्री बनाउने आश्वासन दिनुभएको हो, नत्र मसँग पनि थुप्रै सांसदहरू छन्। र एउटा कुरो याद छ तपाईँलाई राम्ररी, यो दयारामले कसैमाथि दया गर्नु जानेको छैन। म पार्टीलाई फुटाउनु पनि सक्छु। ए दीपक, कति ढिलो गरेको, सबैजना गइसक्यो होला नि? आउँदैछु। फेरि कहाँ जानु ला तिमीहरू, बिहानदेखि केही नखाएर पर्खेर बसिरहेको छु। ल हिँड टिका लाउन जाउँ। तिमीहरूको बाटो हेर्दा हेर्दा बिचारीको आँखा नै टोलाइसकेका थिए। आजको दिन दिदीबहिनीहरूले दाजुभाइहरूको लागि लगाएको तिहारको टिका दाजुभाइहरूको निमित्त रक्षक हुन्छ बाबु हो। बाबा आमा बितेपछि यस साल छिनीको हातबाट अहिलेसम्म टिका लगाएको छैन र लाउन पनि नपरोस्। जस्तो ठुलो दुश्मनी भए पनि आजको दिन प्रत्येक दिदीबहिनीहरूले आफ्नो दाजुभाइहरूको सफलताको कामना गर्दछ। फेरि तिमीहरूको लागि त मालती देवता तुल्य छ। तारा, यसले दिएको आशिष पनि हाम्रो लागि श्राप बन्छ।
जाओ जीवन। छोड़ दिनुस बाबा, इन्हीं मेरा हाथ को टीका न लगाए पनी, इन्हीं मेरो सदा माया आशीर्वाद छ। मालती, मैं बत्ती झैं जलेर किन उज्यालो दिइरहेकी छस्? किन सहन्छेस्? तपन त यस घरकी छोरी होस्। छोरीको अर्को रूप नै सहनशीलता हो बाबा। अब म त्यो क्याम्पस पढ्दिन, त्यहाँ त धनीहरू मात्र पढ्दा रहेछन्। ओहो, मोटरसाइकल कार ल्याउनेहरू त कति हुन्? कति के गर्छस् त? धन्न मालतीले दुःख गरेर पढाइरहेकी छे। राम्ररी पढिस भने पछि तँसँग पनि त सबै कुरो हुन्छ नि त। म पढेर विद्वान होइन, पैसा कमाएर करोडपति बन्न चाहन्छु, बुझ्नु भयो? करोडपति। हेर बाबु, यसरी पैसाको चक्करमा लागिस् भने सबै कुरा लुटिन्छ, आफ्नो आफन्त बिर्सन्छस्, जीवनमा केही गर्न सक्दैनस्, तिनहुँ पैसालाई पूजा गर्न थाल्छस्। त्यसको परिणाम त मर्दाखेरि पैसा मात्र तेरो मलामी हुन्छ, अरू कोही हुँदैनन्। हेर्नुहोस् बाबा, तपाईँको यो उपदेशहरू कसैलाई दिनुहोस्, तर म आफ्नो लक्ष्यमा पुग्नको लागि दिनौ पाइला चालिरहनेछु। कहाँ जान लागेको? घरमा बसेर पढ्न जाने छैन? त पनि सुन्न चाहन्छेस्? म विद्वान होइन, पैसा कमाएर करोडपति बन्न चाहन्छु, करोडपति। सुनिस् तैँले, यिनीहरूलाई पढाएर ठुलो मान्छे बनाउने तेरो सपना चकनाचुर पार्ने भए। यिनीहरूले चकनाचुर गर्यो मालती। साँच्चै भनौँ भने फोटो खिच्न कुनै आवश्यकता नै थिएन, किनकि पहिलो भेटमा नै यो हृदयले तिम्रो फोटो खिचेको थियो। पुरा गर्नु पर्यो नि, कसो सांसदज्यू? निश्चय निश्चय, त्यो कुरा त पुरा गर्नै पर्यो नि सांसदज्यू। हो, नत्र यो अधिवेशनमा सभापतिमा पो उठ्ने कि? सभापतिमा होइन, म त भन्छु कि हाम्रा प्यानलका जति पनि सांसदहरू छन् उनीहरूलाई मन्त्री बनाउन जोड दिनु पर्यो। अब भन्नुहोस्, पैसाले के किन्न सकिँदैन? के किन्न सकिँदैन? के बेच्न सकिँदैन? खैर, त्यस बारेमा हामी चाहिँ काठमाडौँमा गएर यस बारेमा छलफल गरौँला। नमस्कार हजुर। ए, नमस्कार नमस्कार। भन्नुहोस्, म के सेवा गर्न सक्छु तपाईँहरूको लागि? हामीले त्यो गैराकोटमा बनाएको मन्दिरको उद्घाटन सभापतिज्यूको हातबाट होइन, हजुरको हातबाट गर्ने निर्णय गऱ्यौँ। ए, हुन्छ नि हुन्छ, यस्तो शुभ कार्यको लागि तपाईँहरूले मलाई याद गर्नुभएको छ, त्यसको लागि म तपाईँहरू सबलाई धन्यवाद दिन्छु। हस् त हजुर, अहिले हामी जान्छौँ। हस्, नमस्कार। देख्नुभयो देख्नुभयो तपाईँहरूले मेरो लोकप्रियता? एक दिन म यो देशको प्रधानमन्त्रीको कुर्सीमा बस्छु बस्छु, यति तल जडो गाड्छु, कसैले उक्काल्नु सक्दैन मलाई। म यति मात्र भन्दैछु, त पैसा दिन्छस् कि दिन्नस्? नभएको पैसा मैले कहाँबाट ल्याएर दिने? मलाई बुझ्ने कोसिस गर जीवन, आखिर राखेर मैले के नै गर्नु छ र? तिमीहरू दिनदिनै अतिबाट अत्याचार गर्दैछौ, किन सताउँछौ बिचारीलाई? किन चाहियो पैसा भन् त? हेर्नुहोस्, हामी 21 औं शताब्दीमा पुगिसकेका छौँ, जन्म दिएपछि आफ्नो सन्तानको हरेक चाहना पुरा गर्न सक्नुपर्छ। धिक्कार छ, धिक्कार छ त्यस्ता बाबाहरूलाई जसले आफ्नो सन्तानको चाहना पुरा गर्न सक्दैन। त्यस्ता बाबामाहरूले ढङ रचेर कलङ्कको टिका लगाएर बाँच्नु भन्दा त मर्नु नै ठिक छ, बुझ्नु भयो? मर्नु नै। बाबा, बाबा,
एउटाले बाबाको यस्तो हाल बनाएर गयो, फेरि तयार के लिनाइस? सायद खुत्रुकैको पैसा सकियो होला। मैले कत्रो दुःखले चुप लाग। यहाँ बिहानदेखि खाना नपाएर कस्तो सिक भएको छु आफू। ए मालती, 500 रुपियाँ दिन रे। नत्र यो तेरो दिपक मर्छ रे, मर्छ। यो बुढोको आत्मालाई कति रुवाउँछौ? मालतीसँग उसको शरीर बाहेक अरू केही छैन। हो भाइ, मसँग जति पैसा थियो मैले त्यो पैसाले बाबाको लागि औषधि लिएर आएँ। ठिक छ, आज मलाई चाहिएको बेला जाबो 500 रुपियाँ दिने छैन। आजदेखि मेरो लागि तर यो बुढो मरौ, म यस घरमा कहिल्यै बस्दिन। दीपक, मेरो भाइ, यो त के भन्दैछस्? के हाम्रो पैसाले बनाएको साइनो हो र त्यसलाई तोडेर जाँदैछस्? यता सुन, के म तेरी दिदी होइन? तैले जसलाई बुढोको उपनाम दिइस्, तँलाई थाहा छ उहाँको हो? उहाँ तेरो बाउ हो, बाउ। ल, यो लिएर जा। तर रगतको साइनो तोडेर नजा मेरो भाइ, रगतको साइनो तोडेर तोडिँदैन। चाहिँदैन, पोको पारेर राख, मर्दाखेरि छातीमा लिएर जानु। मैले जसलाई फुल सम्झेर आफ्नो आत्मामा राखेकी थिए, तर किन बाबा त्यही भाइहरूले काँडा बनेर मेरो मुटुमा च्वास च्वास घोचिरहन्छन्? के गर्छस् छोरी? बुद्धिको भाँडोमा बिर्को लगाएपछि कसको के नै लाग्दो रहेछ र? मैले जे गरे पनि भाइहरूबाट कहिले चस पाउन सकिनँ। म हारे बाबा, जिन्दगीदेखि हारे। बाबुहरू समाजसेवी हुनुहुँदो रहेछ, यी हेर्न मलाई। यिनीहरू समाजसेवी होइनन् बाबा, यिनीहरू त गुन्डा हुन्, गुन्डा। ठिक भन्यो मालती, कुनै समयमा कयौँ नेताहरू पनि गुन्डै थिए। योसँग बोलेर सकिँदैन बाबा, यसको सब सामानहरू फर्काइदिनुहोस्। यसको बदलामा हामीले के गर्नुपर्छ थाहा छ तपाईँलाई? यसको गुलामी गर्नुपर्छ र यसबाट हुने विभिन्न किसिमका अन्याय अत्याचार हामीले बाध्य भएर सहनुपर्छ। कसैको सहानुभूति पाउनुको लागि आफ्नो खल्तीको पैसाबाट किन ल्याएको होइन? क्लबको नाममा डोनेसन आएको थियो, त्यसैबाट भाँडेको। खुकुरीलाई के थाहा अचानकको पीडा? मालती, आफूलाई एकपल्ट अपाङ्ग भएर कल्पना गर त, अहिले तिम्रो बाबालाई तिम्रो भन्दा पनि यसको आवश्यकता छ, बुझ्यौ? यसको किन छिन चाहन्छौ बाबाको खुसी? हँ, आजभन्दा अगाडि बाबालाई यस्तो खुसी कहिले देखेको थियो तिमीले? मेरा शब्दहरू तिमीलाई तितो लाग्न सक्छ, तर सत्य जहिले पनि तितै हुन्छ। आई एम सरी माती, आई एम सरी। वाह, त यति ठुलो भइसक्या रहेछस्। हामीहरूलाई थाहा थिएन एक खुराक ड्रग्सको निमित्त मान्छेको हत्या गर्न तँलाई अत्यास लागेन? छि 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 छि, मेरो रगतले यस्तो नीच काम गर्छ भन्ने कल्पनासम्म पनि गरेको थिइनँ। गाउँबाट सहर ल्याउनु नै सबैभन्दा ठुलो गल्ती गरेछु। यदि सहरै नल्याएको भए यो दिन त देख्नु पर्दैन थियो मलाई।
कति रुवाएका तिमीहरूले हामीलाई। अरूलाई रुवाउनु भन्दा आफूलाई रुन ज्यादै कठिन हुन्छ मेरो भाइ। जुन दिन तेरो हृदय हुन्छ नि, त्यस दिन मात्र तलाई थाहा हुन्छ कि आँसुको मोल कति हुन्छ भनेर। अहिले झरेका प्रत्येक थोपा आँसु नै तिमीहरूको लागि श्राप बन्नेछ, श्राप। अब पछुतो सिवाय अरू केही छैन मेरो भाइ। अब तैँले थाहा पाउनेछस् आफ्नो र आफन्त भनेको के हो भनेर। जाउँ बाबा। यो के हो बाबु? हामीलाई चाहिँदैन तिमीहरूको फलफुल। जुन बाटोबाट आएको खुरुक्क जाने, नत्र म नत्र के गर्छौ मालती? गरेको ताल के हो? सम्झाउनुहोस् न बाबा यसलाई। आज अन्तर्राष्ट्रिय वृद्ध दिवस हो। हेर मालती, वृद्धहरूको भावनासँग खेलवाड गर्ने कोसिस नगर। परिवर्तन त यो संसारको नियम हो। वृद्धलाई हेला होइन, सम्मान गर्न सिका, सम्मान। किनकि एक दिन तिमी पनि वृद्ध हुनै पर्छ, बुझौ? यो शरीफ कुण्डा मात्र होइन, कवि पनि हुनुपर्छ। कसो मालती? तपाईँ चुप लाग्नुहोस्। यो कवि होइन, यो त पागल हो, पागल। ठिक भन्यो मालती, म त्यही उपनाम चाहन्थे जुन प्रेममा पागलपन हुँदैन। त्यो प्रेममा मजा नै के हुन्छ र? बाबा, मैले तपाईँलाई भनेको थिएँ होइन, म विद्वान होइन, करोडपति बन्न चाहन्छु। देख्नुभयो, क्याप्टन यज्ञबहादुरकी एक्ली छोरी हङकङमा जन्मेकी मिस रेजिना। दुलही लिएर आएको रहेछस् मालती? हजुर। बुहारीलाई भित्र लैजा। अँ, कष्ट नगर्नुहोला, हामी घरभित्र बस्न आएको होइन, आफू शिखरमा पुगेको शुभ समाचार सुनाउन आएको। आजसम्म मेरो लालन पालनमा कति खर्च लागेको छ मिस मालती? सायद यतिले पुग्दैन होला। म आज नै उसको आइडीमा हङकङ उड्दैछु, बाँकी रकम हङकङबाटै पठाइदिउला। Yeah!
होने वाला कहीं छैन यो संसार नै स्वार्थी छ आदरणीय संगीत प्रेमी दर्शक महानुभावहरु यो कार्यक्रम तपाईहरुको मनोरञ्जनकै लागि राखेका हुँ अब तपाईहरुको समक्ष नेपालका ख्याति प्राप्त गायक कलाकार यम बराल जी आउँदै हुनुहुन्छ उहाँलाई हामी तालीले भव्य स्वागत गरौँ नमस्कार चितवन में पहिलो पल्ट मेरा प्यारा दर्शक समक्ष प्रस्तुत हुने अवसर दिनुभएकोमा यस कार्यक्रमको आयोजक प्रति म सदा आभारी रहनेछु अत दर्शकबिन मेरो बाल्यकालमा छुट्टीकी मेरी माया आज तपाईहरुको समक्ष देखिरहेको छु म चाहन्छु उनको हृदयमा म प्रतिको त्यो प्रेमको भण्डार नरितेको भए यस स्टेजमा आएर जुन गीत हामी गाउँछदा पाखा पखेरुसँग गाउने गर्थ्यौँ त्यही गीत गाएर तपाईँहरूको मनोरञ्जनको साथै मेरो अधुरो प्रेमलाई स्वीकार्न अनुरोध गर्दछु दर्शकबिन उनलाई हामी दिल खोलेर तालीले स्वागत गरौँ
थाहै नसुनायो साँचो कुरा हो कथा है न सुनायो साँचो कुरा हो तिम्रो मेरो जोडी भाविले जुराको भाविले जुराको तिम्रो हातमा सुहाउँछ मेरो चुरापो तिम्रो हातमा सुहाउँछ मेरो चुरापो यसलाई मैले प्रोग्राममा ल्याएर आफ्नो खुट्टामा आफैले पञ्चर हानेछु जसले मेरो मालतीलाई छिन्ने विश्वास गर्छ त्यसलाई म राजा द ग्रेट के छ राजा आज भोलि भेट्नु त परै जाओस् एक कल फोन पनि गर्दैनौ नेताजी तपाईँसँग लागेर पैसा र नाम त कमाए तर इज्जत कमाउन सकिन अब म यो गुण्डागर्दी छोडेर नयाँ जीवन सुरु गर्न चाहन्छु गुड तर राजा तिम्रो मुखबाट कोही अरू नै बोलिरहेछ मैले सुने हिजो आज तिमी कुनै एउटी घटिया केटीको पछाडि लागिरहेछौ मुख सम्हालेर बोल्नुहोस् कहीँ तपाईँको जिब्रो थुत नपरोस् जो मान्छे गुण्डागर्दीको भरमा चुनाव जित्छ सोझा साझा जनतालाई खोक्रो आश्वासन दिएर एउटा चुनाव जितेर फेरि अर्को चुनावमा मात्र हात जोड्दै भोट माग्दै आउनुहुन्छ अब भन्नुहोस् तपाईँको औकात नै के छ र जो अरूलाई घटिया भन्नुहुन्छ किन आवेश माएको राजा तिमीले मेरो भाइको हात काट्यौ मैले केही भने केही भनिनँ मैले ए हामी दुईको बीच फाटो ल्याउन खोज्ने त्यही केटी रहेछ अब म त्यसलाई पनि छाडे नेताजी राजनीतिदेखि वाक्क लागेर आत्महत्या गर्नु छ भने मालतीलाई नराम्रो गर्न त परे जाओस् सोच्न पनि छोड्दे एक पटक तँलाई मैले छोडिदिएको छु त्यो पनि मालतीको नाममा बुझिस् बल्ल आज मैले थाहा पाएँ म सर्पलाई दुध खुवाउँदै रहेछु तारा सपेरालाई मात्रै थाहा हुन्छ
मेरो नाम दयाराम हो, दयाराम। दयारामले कसै माथि दया गर्नु जानेको छैन। जब पढाइसकेर गाउँ फर्के, मालतीको कान्छी आमाको मृत्यु भएको, तपाईँको कुनै अत्तोपत्तो नभएको, समाजबाट तिरस्कृत विवश मालती आफ्नो नाबालक भयो र लिएर सहर पसेको थाहा पाए। धेरै खोजे भेट्न सकिनँ, तर आज एक्कासी प्रोग्राममा भेट भयो। भने नि बाबा, म गाउँ छँदा मालतीलाई जति चाहन्थे आज पनि त्यति नै चाहन्छु। म मालतीसँग बिहे गर्न चाहन्छु। कुकुरले मालिकलाई नचिनेर टोक्नु खोज्छ भने गोली ठोकेर मार्नु पर्छ भन्छ साला। आज जस्तै भैले सडकबाट उठाएर नयाँ देखिदिए उस्तै मलाई। चिन्ता नलिनुहोस् दाई, त्योसँग त बदला मैले लिनै पर्छ। तपाईँले भन्नुभएको होइन, हात काटेको बदला गर्दन काटेर लिने। ऊ अहिले जनताको प्यारो, अति प्यारो भइसकेको छ, अति प्यारो भइसकेको छ। बुढापाकाहरूले भन्थे सोझो औँलाले घिउ कहिले पनि टिक्दैन। दाई, तपाईँको यो कुरा मैले बुझ्न सकिनँ नि। तैले बाबु कहिले चेस खेलेको छ? चेसमा हात्ती किन सिधा चल्छ, उठकिन छड्के? यसो नै काट्नु छ भने यसको होइन, त्यो गाई नै अम्बरालको काठ। दयारामले कसैमाथि दया गर्दैन। त्यसले हाम्रो के नै बिगारेको छ र दाई? उसले त हाम्रो केही बिगारेको छैन, तर तेरो दिमाग चाहिँ बिग्रिसकेको छ गदा। उसै पनि साँढेको जुधाईमा बाचाको मिठाई त हुन्छ नै। हेर, मौकामा चौका हान्ने कोसिस गर। अहिले त्यो गाई नै त्यो मालतीसँग बिहे गर्दैछ, बुझिस्? जसले मालतीलाई तैँले अलिकति छुँदा मात्रै पनि तेरो हात काट्न सक्छ भने उसले मालतीसँग बिहे गरिदिएको हत्या पनि त गर्न सक्छ। हो, हामीले त्यो गाइनेको हत्या गरेर त्यसको अभियोगमा राजालाई फसाउनु पर्छ, बुझिस्? किनभने दयाराम कसैमाथि दया गर्दैन, बुझिस्? मेरो दिमाग नि कस्तो, राजनीतिकको भाइ भएर कूटनीतिक बुझ्न नसक्ने। ठिक छ, म अझै गएर त्यो काम फत्ते गर्छु। चोर, तिमीहरू मसँग के चाहन्छौ? राजा, हेर्दै जा अब, यसको परिणाम के हुन्छ। लाग्यो दुला किन आइपुग्नु भएन? आउनु पर्ने हो, मैले मान्छे पनि पठाएको छु। खै, यम बाबुबाट पनि धोका भयो भने संसारमा कसको चाहिँ विश्वास गर्नु? हजुर, मालतीको बाबा हुनुहुन्छ? हजुर, किन होला? म सही शिव तपल्या, आज गायक यमबरालको कसैले हत्या गर्दैछ, त्यही जानकारी दिउँ भनेर यहाँसम्म आएको।
छोड़ दिनुस् मलाई, मलाई छोड़ दिनुस्, हे भगवान, ये सृष्टि करता मानव की जस्तो अभागिनी को सृष्टि नगर भगवान, हे प्रभु मालती मेरी छोरी तो कस्ती अभागिनी रहेछ बाबा, तो राम्रो गायकको कसले हत्या गरेछ, कस्तो अपराधी रहेछ। ए तँलाई को माथि शंका लाग्छ? मलाई त राजा माथि नै शंका लाग्छ। हो त, राजाले यामको हत्या गरेर मालतीसँग बिहे गर्न खोजेको पनि त हुन सक्छ। एउटा नागिनबाट नागलाई छुटाएको छ, म त्यसलाई नटसी छोड्दिन। मालतीलाई नराम्रो कुरा सुनाएर कसैले पर्खा गर्नुपर्छ, खैर केही छैन, मालतीलाई म आफै गएर सम्हाल्नुपर्छ। मालती, यमलाई त कसैले मालती मेरो कुरा सुन, मालती मेरो कुरा त सुन, तिम्रो प्रेममा तडपिएर बाँच्नु भन्दा म तिम्रो हातमा मर्न चाहन्छु। मालती मार मलाई, मार मार मलाई, मार। जिउँदो विधवा भएर बाँच्नु सट्टा मर्न चाहदिछ।
तिमीले त बाच्न दिनस् तैले मलाई मलाई मर्न त दे हे दानव मैले तेरो के बिगारी दिएको छु र तैले मलाई यसरी सताउँछस् मालती अब तिमी चाहेर पनि मर्न सक्दैनौ किनकि मेरो प्रेमले तिमीलाई रक्षा गर्छ त किन मर्दैनस् सायद मर्थे होला यदि तिम्रो माया मेरो घाँटीमा मफलर बनेर नबिरेको भए मालती तिमी आवेशमा आएर आत्महत्या गर्न गइरहेको थियो कतै कतै तिम्रो मृत्यु भएको भए तिम्रो त्यो बुढा बाबा कसको सारा बात हुन्थ्यो हँ एउटा कुरा मालती बाँच्नु आफ्नो लागि मात्र होइन अरूको लागि पनि हो मालती म तिमीलाई माया गर्छु तिमी मलाई घृणा गर्छौ नजिक हुन खोज्छौ टाढा हुन्छौ आखिर किन किन तिमीलाई पाउने आशामा टर्पिएर बाँच्नु भन्दा तिम्रो नामेर मर्न चाहन्छु तर मालती तिमी मेरो लागि यस धरतीमा जन्मिलेकी हो तिमीलाई आफ्नो नबनाई अब म चाहेर पनि मर्न सक्दिन हो मालती हो वालेकुम सलाम वालेकुम सलाम आइए देख रहे हैं आप ये न्यू मॉडल का है ये है ना बहुत खतरनाक बाजू का है वेरी डेंजरस ओ बादशाह वो आपका भाई आकाश है ना वो हमारे आदमी को लेकर इधर आ रहा है वो भी पूरे हथियार के साथ शायद कल तक आ जाएगा पार्टी फुटाउन खोजे कसैले साथ दिएन सभापतिले मन्त्री बनाउँछु भन्यो तर बनाएन देशभित्र अशान्ति भए पनि शान्तिको नारा दिने कुकुरहरूलाई म अझै आतंक मचाएर बदला लिन्छु
did for that. यो दयारामले कसैमाथि दया गर्नु जानेको छैन। मेरो आतंकको पहिलो शिकार हुन्छ त्यो खाते राधा। माफ कर दे। तो दोस्तों अवसरवादी भ्रष्ट नेता यो देशलाई जरूरत छैन। यो राजाको मात्र आवाज होइन करोडौं नेपालीहरुको आवाज हो। सायद तिमीहरूलाई अचम्म लाग्यो होला मैले नि दयारामको हत्या किन गरेँ भनेर। त्यसले शान्ति क्षेत्र नेपालमा अशान्तिको बिउ रोप्न खोज्दै थियो। त प्रति हामीलाई विश्वास भर नै तँ नेताको हत्या गर्न हामीले तँलाई साथ दिएका हौँ। फेरि त किन निराश भएको त? आम मान्छेहरूको नजरमा म गुन्डा मात्र थिएँ, तर आजदेखि म हत्यारा पनि भए यार, हत्यारा। अब झन् मालतीले मलाई कति घृणा गर्दी होला। तँलाई थाहा छ राजा, भानु ब्लड क्यान्सरबाट ग्रस्त छ। भानु हत्याको अभियोग आफू लिएर तँलाई बचाउन चाहन्छ। ओ राजा, त्यो हत्या तैँले होइन, मैले गरेको हुँ। मृतक दयाराम पाण्डेलाई गोली प्रहार गरी सुनियोजी ढङ्गबाट हत्या गरेको स्वीकारेको हुनाले
भानु शर्माले मुलुकी एन ज्यान सम्बन्धी महल 13-3 बमोजिम कसुर गरेको ठहर छ। त्यसैले निजलाई उक्त 13-3 अनुसार सर्वस्व सहित जन्म कैदको सांसद दयाराम पाण्डेको हत्या भानुले गरेको होइन, राजा बाबुको नामबाट चिनिने एउटा गुण्डाले गरेको। गुण्डाले तपाईँलाई जे भन्नु छ ड्यासमा आएर भन्नुहोस्। राजाको गुण्डा गर्दीदेखि मान्छेहरू डराएर बीच बाटोमा एकजना सांसदको हत्या भयो, तर कसैले पनि एक शब्द बोल्न सकेनन्। यो भानु ब्लड क्यान्सरबाट ग्रस्त छ श्रीमान, यसले हत्याको अभियोग आफ्नो हातमा लिएर राजालाई बचाउन चाहँदैछ। यो राजामाथि कारवाही गर्ने आदेश दिनुहोस् श्रीमान, म दिन्छु तपाईँलाई साबिती बयान। राजा बाबुलाई छानबिनको लागि हिरासतमा लिन प्रहरीलाई आदेश गरिन्छ। माल्ती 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 मेरो कुरा त सुन माल्ती माल्ती माल्ती, यदि तिमीलाई फसाएर खुसी हुन्छौ भने म तिमीलाई जेल त के मृत्युलाई पनि हगाउन तयार छु माल्ती। खुसी मात्र होइन, सुख र चैनले सास फेर्न पाउँछु मैले, निसासिसकेको छु तेरो व्यवहारले। किन बन्दैन त जस्ता अपराधीलाई मृत्यु दण्डको सजाय? आज मैले थाहा पाएँ प्रेममा मानिसहरू कति कमजोर हुँदो रहेछ। म त तिम्रो छाया हुँ माल्ती छाया, मेरो शरीर मरेर गए पनि भूत बनेर तर्साउने होइन, जीन बनेर म तिम्रो हरेक सुख दुःखमा। तर आज तिम्रो ठाउँमा कोही भइदिएको भए इंस्पेक्टर बाबा बाबा के हो मालती? मैले त्यस गुण्डालाई अदालतमा बयान दिएर दयाराम पाण्डेको हत्याको अभियोगमा त्यसलाई फसाए बाबा, अब 20 वर्षसम्म यहाँका मान्छेहरूले त्यसको गुण्डागर्दीबाट मुक्ति पाउने भए। आखिर मैले यमको हत्याको बदला लिछाडी बाबा लिछाडी। तैँले ठुलो गल्ती गरिस् छोरी, त्यसका मान्छेहरूले तँलाई अब जे पनि गर्न सक्छन्। नेता जस्तोको हत्या गर्न सक्नेले हामी त तिनीहरूको निमित्त भुसुना बराबर हौँ।
मैले त्यस बेला सोच्नै सकिन बाबा, अब के गर्ने? अब जे होस् जति सक्दो चाँडो यो ठाउँ छोड्न नै उचित हुन्छ। मालती, तिमीले कहिले मेरो भावनालाई बुझ्ने कोसिस गरेनौ? तिमीप्रति मैले गरेको प्रेम गंगा झै पवित्र छ। तिमी टाढा भए पनि तिम्रो सम्झनाले मलाई जहिले पनि नजिक तुल्याएको छ। मालती, एक पल्ट मेरो आँखामा आँखा जुदा रहेर त
भानु भानु राजा तैयार किन तलाई फसाको बदला लिन हाम्रो साथीहरुले मालतीलाई उठाएर लगे मैले कति कोशिश गरे उनीहरुलाई सम्झाउने तर सकिन राजा मालतीलाई आज उनीहरुले मार्न पनि सक्छन् नै नै मेरो शरीरमा एक थोपा रगत भएसम्म म मेरो मालतीलाई के पनि हुन दिन्न भानु राजा जेल परेको भने ठाने कि होलिस त्यो तेरो भूल हो भूल त्यो त राजाले तप्रति गरेको एकरो प्रेमको समर्पण मात्र हो बुझिस तैले गर्दा राजाको त जिन्दगी बर्बाद भयो भयो त्यो सँगै हाम्रो पनि तैले गर्दा बुझिस हाम्रो सहारा हामी बाटो खोज्छिस यदि त हामी बाटो बाँच्न चाहन्छस् भने राजाको विरुद्ध दिएको बयान फिर्ता लिऊ फिर्ता लि एउटा कुरा सुनिराख तिमीहरू अब म मरे पनि मैले दिएको बयान फिर्ता लिन्न के गर्छौ तिमीहरूले मलाई ह के गर्छौ मलाई मार्छौ मार मलाई मार
साली। अब तेरो बच्चा बाजा तैले मेरो दाई दयाराम को हत्या गरेर तैले मेरो हात काटेर जसरी तड्पाइस त्यसरी तड्पिन्छस् त मलाई थाहा छ त यो बिना बाँच्न सक्दैनस् तर आकाश जे गर्छ मलाई गर माझले छोड्दे ए राजा सुन मैले त्यो नाते गायकलाई जसरी मारे तेरो यो प्यारी मालतीलाई त्यसरी मार्छु गुड बाय मालती